Okay, hello everyone. आज भने हामी AutoCAD मा 3D drawing कसरी गर्ने त्यसको पनि basic tools को बारेमा हेर्ने छौ। अब ढिलो नगरी सुरु गर्दा सबैभन्दा सुरुमा हामीले AutoCAD ओपन गरौ। अहिले हामी मेरो मान्छे 2017 भर्जनको AutoCAD चलाउने छौ र तपाईकोमा जुन भर्जनको छ त्यही ओपन गर्नुहोस्। AutoCAD ओपन भइसकेपछि यस्तो इन्टरफेस देखिन्छ। सुरुमा गेट स्टार्टेड भनेर आउँछ जसमा हाम्रो ब्ल्याङ्क एउटा ड्रइङ हामी गर्न पाउँछौँ भने अर्को साइडतिर चाहिँ हाम्रो रिसेन्ट डकुमेन्टहरू तपाईँले के काम गर्नुभएको थियो त्यो देखाउँछ। सुरुमा हामी नयाँ ड्रइङ गर्छौँ त्यही भएर स्टार्ट ड्रइङमा क्लिक गरौँ। त्यसपछि हाम्रो 2D को एउटा यस्तो इन्टरफेस चाहिँ देखिन्छ जसमा हाम्रो 2D को सर्टेन टुल्सहरू रहेको छ भन्नुपर्दा अनि अर्को भनेको नर्मल देखिन्छ। अब आज हामी 3D ड्रइङ गर्ने भएकाले सबभन्दा सुरुमा हामी यसको वर्क स्पेसलाई चेन्ज गर्छौँ। त्यसको लागि हामी के गर्न सक्छौँ त हाम्रो AutoCADको टपमा रहेको यहाँ ड्राफ्टिङ एन्ड एनोटेसन भनेर रहेको छ जसलाई हामीले वर्क स्पेस पनि भन्छौँ र योमा हामीले सबैभन्दा सुरुमा क्लिक गऱ्यौँ भने यहाँ हाम्रो 3 हाम्रो यहाँ वर्क स्पेस देखिन्छ 3D बेसिक र 3D मोडलिङ भनेर। अहिले हामी 3D मोडलिङ हेर्नेछौँ भिडियोहरूमा त्यही भएर हामी 3D मोडलिङमा क्लिक गऱ्यौँ भने अब हामी यहाँ सर्टेन चेन्जहरू पाउँछौँ जहाँ हामीले अब 3D को टुल्सहरू पनि सर्टेन देख्न सक्छौँ र सँगसँगै हाम्रो 2D को टुल्सहरू पनि यहाँ रहेको छ। सो हामीले वर्क स्पेस त चेन्ज गऱ्यौँ। अब वर्क स्पेस चेन्ज गरिसकेपछि हाम्रो हुन्छ मेन ड्रइङ कसरी सुरु गर्ने। सबैभन्दा सुरुमा यसमा हामीले के गर्नुपर्ने हुन्छ त युनिटहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले कमान्डमा UNITS भनेर टाइप गरौँ र इन्टर गर्नुभयो भने हाम्रो युनिट्सहरू खुल्छ। फेरि पनि UNITS सेम हो, 2D मा जसरी हामीले युनिटहरू सेटअप गर्थ्यौँ त्यसरी नै ड्रइङ गर्नुको लागि। युनिट्समा गइसकेपछि अब कुन ड्रइङ राख्ने त आर्किटेक्चरल इन्जिनियरिङ अथवा त्यो भयो। अहिलेको लागि हामी डेसिमल राखौँ, डेसिमल किन त हामी मिटर्समा राख्छौँ त्यही भएर डेसिमलमा राखेको भयो र हामी प्रिसिजन पनि चेन्ज गर्न सक्छौँ कतिमा चेन्ज गर्ने। अहिलेको लागि चाहिँ यतिमा चेन्ज गरेँ र त्यसपछि ओके गर्नुभयो भने हाम्रो युनिट्सहरू सेटअप भइसकेको छ। अब युनिट्स पछि रहेको छ हाम्रो अर्को हेर्नुपर्ने भनेको हाम्रो टोगल कीहरू हेर्नुपर्ने हुन्छ। ड्रइङ गर्नुभन्दा अगाडि सर्टेन प्यारामिटरहरू मिलाउने यही नै हो टोगल कीहरू। टोगल की हाम्रो यहाँ तल रहेको छ, यसको तलतिर हामी हेर्न सक्छौँ मोड मोडेल भनेर रहेको छ। यो मोडेलमा चाहिँ हाम्रो मोडेलमा ड्रइङ गर्ने अथवा प्रिन्ट गर्नको लागि चाहिँ हाम्रो यो युज हुन्छ। अहिलेको लागि हामी मोडेलमै रहन्थ्यौँ। त्यसैको साइडमा रहेको छ ग्रिड मोड, ग्रिड मोडलाई सकेसम्म अन गर्दा हुन्छ। यो ग्रिड देखाउने अथवा नदेखाउने भनेर हो र यो ग्रिड देखायो भने अलि ड्रइङ गर्दा सजिलो हुन्छ भनेर मात्र हामीले यो अन गर्दा पनि हुन्छ। र त्यसपछि अर्को रहेको छ हाम्रो डाइनामिक इनपुट भनेर। डाइनामिक इनपुट भनेको हाम्रो यो कर्सरमा सेलेक्ट गर्ने बेला यो कर्सरकै माथि यो देखाइरहेको छ स्पेसिफाई द अपोजिट कर्नर अर यहाँ सर्टेन लेन्थ भनेर देखाइरहेको छ। यो लेन्थ चेन्ज हुन्छ, यो डाइनामिक इनपुटले चाहिँ यही हाम्रो लेन्थ कर्सरकै यता देखाउने कि नदेखाउने भनेर हो। अहिले मैले यहाँ डाइनामिक इनपुट अन गरेको छु त्यही भएर मेरो यहाँ देखाइरहेको छ। मैले यसलाई अफ गरेँ भने अब मैले केही पनि गरेँ भने कर्सरको माथि लेन्थहरू अथवा भेल्युहरू चाहिँ देखाउँदैन त्यही भएर योलाई हामीले अन गर्नु नै राम्रो हुन्छ। त्यसैको साइडमा अर्थो मोड भनेर, अर्थो मोडले हाम्रो के गर्छ त सेम हो, यसले पनि 2D मा गरे जस्तै एउटा स्ट्रेट लाइन बनाउनमा चाहिँ हाम्रो मद्दत गर्छ। मैले स्ट्रेट लाइन र त्यसपछि चाहिँ मैले स्ट्रेट लाइन चाहिँ बनाउन सक्छु, अरू एङ्गलहरूमा मैले बनाउन सक्दिनँ। सो अर्थो मोडलाई पनि हामीले ड्रइङ गर्ने बेला चाहिने हुन्छ, यसलाई पनि अन गरेर राख्नुपर्ने हुन्छ हामीले। त्यसपछि अर्को टुल रहेको छ यतातिर हामी गयौँ भने अब्जेक्ट स्न्यापिङ ट्र्याकिङ भनेर र त्यसैको साइडमा रहेको अब्जेक्ट स्न्याप भनेर। अहिले यदि मानौँ मैले अब्जेक्ट स्न्यापलाई अफ गरेँ भने र यसमा मैले फेरि ड्रइङ गर्नु पऱ्यो, मैले अब यो लेन्थ यो लाइनको मिड पोइन्टबाट अर्को एउटा लाइन तान्नु पऱ्यो भने अब मलाई यसको मिड लेन्थ थाहा हुँदैन। यसरी हेर्ने बेला मैले सुरुमा यसको डिस्टेन्स मेजर गर्नु पऱ्यो अनि यहाँबाट यहाँ कति हुन्छ यसको मिड पोइन्ट खोजेर अनि त्यहाँबाट नाप्नुपर्ने हुन्छ। तर मैले यदि यो अब्जेक्ट स्न्यापलाई अन गऱ्यो भने फेरि मैले के गर्न सक्छु त अब यो लाइनबाट कति त सरी फेरि पनि मैले लाइन तान्नु पऱ्यो, लाइन तान्नको लागि फेरि पनि लाइनमा जान गए पनि हुन्छ र योबाट मिड पोइन्ट यसको मैले मजाले हेर्न सक्छु कहाँनिर हुन्छ त मिड पोइन्ट। ओके, मिड पोइन्ट भनेर दियो र मिड पोइन्टबाट मैले लाइन तान्न सक्छु। र सेम अप्सन भनेको चाहिँ यो अब्जेक्ट स्न्याप ट्र्याकिङले पनि हो, यसले ट्र्याक गर्ने काम गर्छ हाम्रो यो बाटोलाई भनौँ न योबाट। सेम योलाई पनि अन गरौँ र यसै सँगसँगै हाम्रो अरू अप्सन्सहरू पनि छ। अरू अप्सन्सहरूमा चाहिँ यहाँ नम्बर देखिन्छ, इन पोइन्ट, मिड पोइन्ट, सेन्टर, पर्पेन्टिकुलर, टेन्जेन्ट भनेर छ र यो सबैलाई अन गर्दा हुन्छ। अन गर्दा हामीलाई एकदमै ड्रइङ गर्न पछि सजिलो हुन्छ। सो योलाई पनि तपाईँ अन गर्नुहोला।
यसैको साइडमा रहेको छ अर्को भनेको सेलेक्सन साइक्लिङ. अब सेलेक्सन साइक्लिङ भनेको हाम्रो एउटा लेयरको माथि यदि अर्को लेयर बसेको छ भने त्यही बेला हाम्रो दुईवटा लेयरमध्ये कुन लेयरलाई सेलेक्ट गर्ने त त्यही बेला हाम्रो यो सेलेक्ट साइक्लिङ अन हुन्छ सरी काम लाग्ने हुन्छ. त्यो कसरी एउटा पनि हेरौँ. सुरुमा हाम्रो एउटा यो लाइन भनेको एउटा लेयरमा बसेको छ जुन हामी लेयर्समा गएर यहाँ हेर्न सक्छौँ यो लेयरमा छ. अब मैले मानौ अर्को लेयर पनि मैले यसमा राख्नु पऱ्यो भने ओके लेयर प्रोपर्टीमा जानुहोस् र फेरि यहाँ हाम्रो अर्कोको लागि चाहिँ एउटा नयाँ लेयर बनाउनुहोस्. त्यो भनेको मैले अहिलेको लागि टेस्ट वान भनेर दिन्छु टेस्ट वान. र यसमा मैले अहिले कलर भनेको चाहिँ रेड राखेँ ल मानौ यो राखेँ र मैले अहिले यो लेयरमा मैले काम गर्ने हो भन्यो भने अब मैले यसमा के गर्छु त एउटा अर्को लाइन तान्छु यसमै सेम. अब मलाई कुनै कुनै बेला यो चाहिन सक्छ मैले यसमा लाइन सेलेक्ट गरेँ. अब मलाई के काम पऱ्यो भन्दाखेरि मैले यो लाइनलाई सेलेक्ट गर्नु पऱ्यो तर मैले चाहिँ सेतो लाइनलाई सेलेक्ट गर्नुपर्ने छ भन्यो भने अब यसको तल त मैले अहिले सेलेक्ट गरेँ भने रातो लाइन सेलेक्ट हुन्छ. अब सेतो लाइन कसरी सेलेक्ट गर्ने त हो त्यसको लागि चाहिँ हामीले यो सेलेक्सन साइक्लिङलाई अन गऱ्यौँ अन गर्नुपर्छ. सेलेक्सन साइक्लिङलाई अन गरेपछि मैले अब यसको माथि गयो भने यहाँ कर्सरको माथि दुईवटा लेयरहरू देखाउँछ. यो दुईवटा लेयरहरूमा मैले क्लिक गरेँ भने अब यहाँ देखाउँछ कुन लेयर सेलेक्ट गर्ने रातोवाला लाइन सेलेक्ट गर्ने अथवा सेतोवाला. सो अब मैले यो अहिले त हाम्रो अगाडि भनेको चाहिँ हाम्रो रातो लाइन रहेको छ. सो अब मैले के गर्न सक्छु त योभन्दा पछाडि रहेको सेतो लाइनलाई पनि सेलेक्ट गर्न सक्छु र यसलाई मैले जे चाहिने हो मुभ गर्नु पऱ्यो भने मुभ अथवा मोडिफाई गर्नुपर्ने हो भने मोडिफाई पनि यसरी गर्न सक्छु. सो यो टुल पनि हामीलाई एकदमै आवश्यक हुन्छ 3D ड्रइङ गर्ने बेला. र त्यसकै साइडमा अर्को पनि टुल रहेको छ डाइनामिक युसिएस भनेर. र डाइनामिक युसिएस भनेको चाहिँ हाम्रो 3D एउटा अब्जेक्टमै अथवा अर्को ड्रइङ गर्नु पऱ्यो भने त्यो बेला हाम्रो काम लाग्ने टुल हो र यो भनेको चाहिँ हामी अहिले ड्रइङ गर्ने बेला नै हेर्नेछौँ. अहिलेको लागि भने मैले यसलाई अफ नै रनिदिएँ. सो यति चाहिँ हाम्रो टोगल कीहरू थियो टोगल कीहरू जुन कीहरू हामीलाई आवश्यक पर्छ चाइनालाई ड्रइङ गर्ने बेला त्यो कीहरू चाहिँ अन गर्नु होला. र यसपछि अब हामी जान्छौँ टुल बारतिर. यहाँ हामी टुल बारमा हेऱ्यौँ भने सेम सर्टेन टुल्सहरू त हाम्रो 2Dको जस्तै छ तर नयाँ टुल्सहरू थपिएको छ र रिबन बारमा अरू भनेको हाम्रो सलिड सर्फेस र नम्बर अफ अरू अप्सन्सहरू पनि रहेको छ. अब योमा हामीलाई सबै त चाहिँदैन अहिलेको लागि हाम्रो जनरल 3D ड्रइङ गर्नको लागि हाम्रो होम बार नै एकदमै धेरै चाहिने हुन्छ त्यही भएर हामी होम बार नै हेर्नेछौँ. र होम बारमा सबैभन्दा सुरुमा रहेको छ यहाँ हाम्रो सेप्समा अथवा यो भनेको सेप्स हो जसमा बक्स भनेर देखाइरहेको छ र यसको तपाईँले तल खोल्नुभयो भने नम्बर अफ सेप्सहरू छ सिलिन्डर कोन स्पेयर पिरामिड भनेर छ र यसको बारेमा हामी सबै हेर्नेछौँ. सेपको सबैभन्दा सुरुमा छ बक्स भनेर बक्समा क्लिक गरौँ. बक्समा क्लिक गरिसकेपछि यहाँ देखाउँछ स्पेसिफाई फर्स्ट कर्नर भनेर देखाएको छ. अब फर्स्ट कर्नर कुन देखाउने त हामीले मानौँ मैले यहाँबाट चाहिँ एउटा बक्स बनाउन चाहन्छु भने मैले योमा क्लिक गर्नु पऱ्यो र यहाँ मैले यसरी तान्यो भने ड्र्याग गऱ्यो भने यहाँ हाम्रो लेन्थ र विड्थ कति त अहिलेको लागि लेन्थ भनेको मैले मानौँ 15 मिटर राखेँ. त्यसै चाहिँ यसको विड्थ भनेको हामी कति राखौँ त अहिलेको लागि ल 10 मिटर राखौँ र मैले 10 मिटर राखेँ इन्टर हानेँ. त्यसपछि यहाँ देखाएको छ स्पेसिफाई हाइट भनेर देखाएको छ. अब हामी 3D ड्रइङ गरिरहेको छौँ त्यही भएर यसको एउटा अब्जेक्टको हाइट पनि दिनु पऱ्यो. अहिलेको लागि हाइट भनेको मैले मानौँ 10 मिटर दिएँ र मैले इन्टर गरेँ. अब यहाँ हेर्ने बेला हाम्रो के देखिन्छ त यो त 2Dमा मात्र देखिएको छ भने चाहिँ 3Dमा त यो देखिएको छैन. यो भनेको हाम्रो भ्यूको कमाल हो अहिलेको लागि भनेको चाहिँ हामी भ्यूमा छौँ. अब भ्यू कुन भ्यूमा छौँ त हामी त्यो हेर्नको लागि यहाँ हाम्रो क्युब पनि हेर्न सक्छौँ. यहाँ हाम्रो टप बारमा रहेको छ यहाँ भ्यू क्युब भनेर छ. भ्यू क्युबमा क्लिक गऱ्यौँ भने यहाँ हाम्रो देखाउँछ अहिले हामी टप भ्यू हेरिरहेका छौँ जस्तो हाम्रो 2Dमा हुन्थ्यो त्यो टप भ्यूमा छौँ. अब हामीले 3Dमा हेर्नको लागि चाहिँ हामीले आइसोमेट्रिक भ्यूमा चेन्ज गर्नुपर्ने हुन्छ र आइसोमेट्रिक भ्यू चेन्ज गर्नको लागि हामी 3 तरिकाले चाहिँ चेन्ज गर्न सक्छौँ. एउटा तरिका भनेको यो क्युबकै हाम्रो यो जुन डायगोनलमा रहेको एज रहेको यो जुन बक्स देखिन्छ त्यो बक्समा क्लिक गर्ने. अहिलेको लागि मानौँ मैले SW चाहिँ यो बक्समा क्लिक गरेँ भने अब मेरो के हुन्छ त यो SW को आइसोमेट्रिक भ्यू देखिन्छ र SW को आइसोमेट्रिक भ्यू भनेको यसरी चाहिँ हाम्रो के देखिने भयो त 3Dमा एउटा बक्स देखियो एउटा मेथड भयो. अर्को मेथड भनेको यहाँ पनि रहेको छ अनसेप्ड भ्यू भनेर छ. यो अनसेप्ड भ्यूमा क्लिक गऱ्यो भने हाम्रो यो भ्यूको बारमा अनसेप्ड भ्यूमा अब यहाँ कुनमा हेर्ने त SW आइसोमेट्रिकमा SW भयो अथवा SEमा हेर्ने हो SEमा भयो र यो हामीले यो चेन्ज गर्ने बेलै के हुन्छ त यो चेन्ज गर्ने बेला हाम्रो यहाँ पनि हाम्रो चेन्ज भइरहेको हुन्छ. यो दोस्रो मेथड भयो र तेस्रो मेथड भनेको यसैबाट यहाँ पनि हेर्न सक्छौँ हामीले यतातिर रहेको यो स्टार्टको तल NE आइसोमेट्री भनेर छ. योमा क्लिक गऱ्यौँ भने अब कुन भ्यू हेर्ने त हामी टप भ्यू हेर्ने अथवा हामीले अब SW आइसोमेट्री हेर्ने
त्यो भ्यू अनुसार हामी पनि यहाँबाट हामी चेन्ज गर्न सक्छौँ हाम्रो भ्यू यो एउटा अप्सन र अर्को हामीले यसैमा हेर्यौँ भने यो बक्स अब वायरमा मात्र देखिरहेको छ यसरी सेपहरू हाम्रो लेन्थहरूमा मात्र देखिरहेको छ एउटा फिल भएको छैन सलिड देखिरहेको छैन त्यही भएर यो भनेको चाहिँ के हो त यो पनि हाम्रो अर्को भ्यूकै कमाल हो हाम्रो भ्यू चाहिँ यसमा अहिले हाम्रो यो भ्यू भनेको चाहिँ हाम्रो वायर मेसमा मात्र देखिएको छ यो चेन्ज गर्नको लागि चाहिँ हामीले यसमा जान सक्छौँ यसको पनि दुईवटा तरिका छ एउटा भनेको सेम भ्यूमा जाने भ्यूको माथिको यो 2D वायर फ्रेम भनेर रहेको छ टपमा त्योमा क्लिक गऱ्यो भने यहाँ नम्बर अफ भ्यू गर्ने अप्सन्सहरू आएको छ सबैभन्दा सुरुमा अहिलेको हाम्रो 2D वायर फ्रेममै छ 2D वायर फ्रेममा भनेपछि यसरी लाइनहरूको रूपमा देखिने भयो त्यसपछि रहेको छ कन्सेप्चुअल कन्सेप्चुअलमा गयौँ भने हाम्रो यो एउटा सलिड फिल भएर आउँछ र यसको कलर अहिले हेर्नुभयो भने यो रेड कलर देखिरहेको छ अब यो रेड कलर किन देखिएको त किनभने यसको हाम्रो लेयर यहाँ कलरमा बाई लेयर भनेछ हाम्रो लेयर भनेको अहिले हाम्रो कुन लेयर छ त अहिले हाम्रो रेड लेयर छ टेस्ट वान भनेर त्यही भएर यो हाम्रो रेडमा देखियो अब योलाई मैले मानौ लेयर पनि चेन्ज गर्न सक्छु यसलाई सिलेक्ट गरेर लेयरमा गरेर अहिले मैले यदि सेतो अब फर्स्टको गरेँ भने मैले के भयो त यो यसको कलर पनि के हुन्छ त लेयर अनुसार चेन्ज हुन्छ यो भयो हाम्रो कन्सेप्चुअल त्यसपछि अर्को पनि हेर्न सक्छौँ हिडन भनेर छ हिडनमा के हुन्छ त यसले योलाई पुरै ब्ल्याक गरिदिन्छ र योभन्दा पछाडिको हिडन लाइन जस्तो यतातिरको एजहरू र यो लाइनहरू यो एजहरू हाम्रो यसमा हिडन भएर बसिरहन्छ योमा देखिँदैन र अगाडिको पट्टि मात्र देखिने भयो यो दोस्रो हिडन भयो त्यसपछि रियलिस्टिक रियलिस्टिक भनेर छ रियलिस्टिक चाहिँ हाम्रो कुनै पनि मटेरियलमा सरी कुनै पनि अब्जेक्टमा हामीले यदि मटेरियल अथवा केही पनि कलरहरू हामीले अप्लाई गरेको छौँ भने मटेरियलहरू लेयरहरू त्यो बेला हाम्रो रियलिस्टिक भ्यूमा जुन अप्लाई गरेको छौँ त्यस्तै नै भ्यू देखिन्छ अहिलेको लागि हामीले कुनै पनि अप्लाई गरेको छैनौँ त्यही भएर हाम्रो नर्मल व्हाइट नै देखिरहेको छ यो रियलिस्टिक पनि हाम्रो लास्टमा मोडलिङ गरिसकेपछि हामीले कलरहरू र मटेरियलहरू अप्लाई गरिसकेपछि युज हुने भयो त्यसपछि छ सेडेड अब सेडेडमा गयो भने हाम्रो सेडेडमा पनि लगभग सेम नै देखिन्छ यसमा पनि हाम्रो अब कुनै पनि मटेरियल भनेपछि यसको ग्रे नै देखिन्छ यसमा ग्रे भन्दा पनि अब जुन छ हाम्रो कलर अनुसारको चाहिँ भ्यू देखिन्छ यसमा पनि खासै चेन्ज चाहिँ हुँदैन र सेडेड भनेर चाहिँ अलिक फिक्का देखिने भयो त्यसपछि सेडेड विथ एजेज भनेर छ सेडेड विथ एजेजमा गऱ्यो भने अब यो अब्जेक्टको एजहरू जति पनि छ त्यो हाम्रो हाइलाइट हुन्छ यहाँ अहिले हेर्न सक्छौँ हामी यसको चाहिँ मजाले हाइलाइट भइरहेको छ र हामीले सेडेड गऱ्यौँ भने यसको चाहिँ हाम्रो हाइलाइट हुँदैन सेडेड विथ एज गऱ्यौँ भने हुने भयो त्यसपछि आउँछ सेड्स अफ ग्रे भनेर छ सेड्स अफ ग्रेमा चाहिँ यो अब्जेक्टको के हुन्छ त एकदमै लाइट गए जस्तो लाइट नहुने बेलाको अथवा ग्रे कलरको चाहिँ हाम्रो अब्जेक्ट देखिन्छ र एजहरू पनि हाइलाइट हुन्छ र त्यसै गरेर अर्को भनेको चाहिँ स्केची भनेको हाम्रो यो पेन्सिलले हातले ड्रइङ गरे जस्तो चाहिँ देखिने भयो र जनरली हाम्रो ड्रइङ गर्ने बेला मेन ड्रइङ गर्ने बेला हामीले पनि सेड्स अफ ग्रे भ्यूमै हामीले राखेर ड्रइङ गर्छौँ यो गर्ने बेला हाम्रो मोर भिजिबिलिटी हुन्छ र काम गर्न पनि सजिलो हुन्छ सो यो हाम्रो युज हुने भयो त्यसपछि वायर फ्रेम भनेर रहेको छ यो वायर फ्रेम भनेको नर्मल देखिने भयो यो अलि 2D वायर फ्रेम र यो अलि फरक हो यो 2D भनेको पुरै 2Dमा देखिन्छ हामीले अलिअलि 3D देख्न सक्छौँ जस्तो एक्सेसहरू चाहिँ 3Dमा देखिन्छ त्यसपछि अर्को लास्ट भनेको चाहिँ एक्सरे भयो एक्सरेमा गऱ्यौँ भने हाम्रो यो अब्जेक्टको पछाडि के छ त कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्ट पनि हामीले यसमा हेर्न सक्छौँ एउटा मेथड भयो अहिलेको लागि हामी सेड्स अफ ग्रेमै गरौँ एउटा मेथड हामीले यहाँबाट गर्न सक्छौँ अर्को भनेको हामीले यसैबाट पनि गर्न सक्छौँ यहाँ माथि देख्न सक्छौँ यहाँ आइसोमेट्री एसडब्ल्यु आइसोमेट्रीको साइडमा छ सेड्स अफ ग्रे अथवा योमा भन्यो भने हाम्रो भिजिबिलिटीको कुरो छ यसमा होइन भिजुअल स्टाइल भनेर भिजुअल स्टाइलमा क्लिक गऱ्यौँ अब योमा कुन हेर्ने त अब अघिको जस्तै रियलिस्टिक हेर्ने अथवा यसमा फेरि पनि क्लिक गरेर अथवा हिडन हेर्ने अथवा के हेर्ने त हाम्रो सेड्स विथ एजेस अब कुन हेर्ने त्यो आफ्नो अनुसार हामी चेन्ज पनि गर्न सक्छौँ र यहाँ हामीले चेन्ज गऱ्यौँ भने सेम हाम्रो यहाँ पनि चेन्ज भइरहेको हुन्छ सो यो भयो हाम्रो भ्यूको कुराहरू र यससँगसँगै हामीले अर्को टुलहरू चाहिने भनेको धेरै युज हुने टुलहरू भनेको हाम्रो जुम भयो जुम इन र जुम आउट गर्नको लागि त हामीले माउसको मिडल जुन बटन हुन्छ त्यसलाई हामीले स्क्रोल गऱ्यौँ भने जुम इन र जुम आउट हुने भयो माथि गऱ्यो भने हाम्रो जुम इन बाहिर लियो भने जुम आउट र अर्को भनेको रहेको छ हाम्रो प्यान भनेर छ प्यानको लागि हामीले के गर्न सक्छौँ त माउसको मिडल बटनलाई थिचेर पनि यसलाई प्यान गर्न सक्छौँ अब कुनै भर्जनमा हुन्छ कुनै भर्जनमा नहुन पनि सक्छ अहिलेको लागि हामी के गर्न सक्छौँ त राइट क्लिक गरेर प्यान पनि गर्न सक्छौँ र एउटा हात जस्तो चित्र आउँछ र योबाट हामी के गर्न सक्छौँ त यसलाई ड्र्याग गर्न सक्छौँ जता पायो त्यतै अथवा यसको लागि अर्को भनेको चाहिँ हामी यहाँबाट पनि गर्न सक्छौँ हामीले ESC थिच्यौँ भने हाम्रो यो मोड हट्छ हामी नर्मल मोडमा आउँछौँ सेलेक्सन मोडमा र कुनै पनि हामीले अब्जेक्ट अथवा केही पनि हामीले सेलेक्ट गरेका छौँ र ESC थिच्यौँ भने नर्मलमा आउँछ सेलेक्सन मोडमा आउँछ फर्किन्छ
सो यो पनि थाहा पाइराख्नु पर्ने हुन्छ अथवा प्यान गर्नको लागि हाम्रो यहाँ पनि छ राइटको यो टुल बारमा के देखिन्छ त यहाँ हात जस्तो चित्र देखिन्छ प्यान र यसलाई क्लिक गर्यौँ भने पनि हाम्रो हात आउँछ र यसलाई हामी के गर्न सक्छौँ त ड्र्याग गर्न सक्छौँ र त्यसै गरेर अर्को टुल भनेको अब अर्बिट हो अर्बिट भनेको घुमाउनको लागि अहिले त हाम्रो फिक्स्ड एउटा यसडब्ल्यू आइसोमेट्रीमा छ यो अब आफूलाई चाहिएको अर्बिटमा अथवा यसलाई घुमेर हेर्नु पऱ्यो भने त्यसको लागि अर्बिट भनेर हुन्छ अर्बिटको अप्सन पनि यही रहेको छ हाम्रो हातको मुनिको मुनि अर्बिट भनेर छ योमा क्लिक गऱ्यौँ भने यहाँ हाम्रो एउटा यो अर्बिट भन्ने अप्सन देखिन्छ र कहीँ पनि क्लिक गरेर हामीले घुमायौँ भने मजाले हामी अब जुनसुकै भ्यू पनि यसरी मजाले हेर्न सक्छौँ तलमाथि जुन भ्यू पनि हामी हेर्न सक्छौँ अहिलेको लागि मैले मानौँ यो भ्यू हेर्न चाह्यो भने यो भ्यूमा मैले यसरी सेलेक्ट गर्न सक्छु र फेरि पनि यो भ्यूलाई हटाउनको लागि इएससी थिच्नुहोस् र अब हाम्रो के हुन्छ त अर्बिट हट्छ र सेलेक्सन मोडमा फिर्ता हुन्छौँ हामी सो यी त थियो हाम्रो बेसिक टुल्सहरू त्यसपछि अर्कोमा हेरौँ हामी त्यसै गरेर अर्को सेप छ सिलिन्डर सेप सिलिन्डरमा क्लिक गर्नुहोस् र यहाँ यसमा आउँछ स्पेसिफाई सेन्टर पोइन्ट अर बेस भनेर छ अब हाम्रो सिलिन्डरको सेन्टर पोइन्ट कहाँ राख्ने भनेर भयो अहिलेको लागि मैले यहाँ राख्नु पऱ्यो भने यसमा क्लिक गर्छु र यसको रेडियस अब रेडियस कति दिने त अहिलेको लागि मानौँ मैले 10 मिटरको दिएँ 10 मिटर इन्टर गर्नुहोस् त्यसपछि आउँछ यसको हाइट कति दिने भयो हाइट हामी दुईवटा दिन सक्छौँ एउटा चाहिँ जेड एक्सिसमा माथि र अर्को तल गर्न सक्छौँ जनरली अब हाम्रो यो एक्सवाई प्लेनको माथि नै हामीले अब्जेक्टहरूलाई हामीले मोडलिङ गर्छौँ त्यही भएर माथितिर दिउँ माथितिर कति दिने त अहिले 20 मिटर ओके 20 मिटर भयो र यो हाम्रो के भइसकेको छ त सिलिन्डर पनि बनिसकेको छ यसरी हामी हेर्न सक्छौँ र सिमिलरली अर्को रहेको छ फेरि कोन यो भनेको हाम्रो प्रिमेड नै भयो कोनको लागि पनि सुरुमा एउटा सेन्टर पोइन्ट दिनुहोस् सेन्टर पोइन्टको लागि एउटा पोइन्टमा क्लिक गर्नुहोस् फेरि एउटा रेडियस दिनुहोस् मानौ 10 मिटर इन्टर र त्यसपछि के आउँछ त हाम्रो स्पेसिफाई हाइट अब कतिसम्मको हाइट दिने त यसमा जति पनि दिँदा पनि हुन्छ अहिलेको लागि 30 मिटर भनेपछि मैले 30 मिटर इन्टर गरेँ र यो के देखियो त हाम्रो यसरी कोन पनि देखियो र यसलाई फेरि पनि अब तपाईँ अरू भ्यूबाट हेर्न चाहनुहुन्छ भने फेरि पनि भ्यू चेन्ज गर्नुहोस् यसरी हिडन पनि गर्न सक्नुहुन्छ अथवा 2D वायर मेस यसरी हेऱ्यो भने कसरी बनेको छ त यो सबै कुरो यसमा मजाले देखिने भयो अहिलेको लागि हामी सेड्स अफ ग्रेमै गरौँ त्यसपछि अर्को सेप छ हाम्रो स्पेयर भनेर छ स्पेयर भनेपछि हाम्रो बल टाइप अथवा फुटबल त्यस्तो भन्छ यसको लागि पनि सुरुमा सेन्टर पोइन्ट दिने सेन्टर पोइन्ट यो पोइन्ट अब यसपछि कतिको दिने त यसको रेडियस अहिलेको लागि 10 मिटर ओके 10 मिटर इन्टर गर्नुहोस् र यो पनि बन्यो अब यहीमा हामीले सेलेक्ट गऱ्यौँ भने यो कसरी बनेको छ त वायर फ्रेम जुन हाम्रो यहाँ पनि देख्न सक्छौँ यो हाम्रो 2D वायर फ्रेम छ त्यही हाम्रो सेम फिगर चाहिँ के हुन्छ त हाम्रो सेड्स अफ ग्रेमा यो अब्जेक्टलाई सेलेक्ट गर्ने बेला चाहिँ त्यही भ्यू हाम्रो भित्र देखिन्छ जस्तो अब हेऱ्यौँ भने भित्रपट्टि पनि कसरी बनेको छ त्यो भ्यू हामी यसमा हेर्न सक्छौँ त्यसपछि अर्को छ पिरामिड पिरामिडको लागि पनि के गर्ने त सुरुमा स्पेसिफाई सेन्टर पोइन्ट अर बेस भनेको छ यसको लागि अलि मैले साइडमा लिएँ यसलाई ओके अब सेन्टर पोइन्ट दिने सेन्टर पोइन्ट मानौँ यो पोइन्ट हो अब यो पोइन्टबाट कति त यसको लेन्थ कति दिने त यहाँबाट यो भनेको हाम्रो परपेन्डिकुलर डिस्टेन्स भनौँ अहिलेको लागि मैले यसमा 10 दिएँ त 10 गर्नुहोस् त्यसपछि हाइट कति दिने त तल अथवा माथि माथितिर हाइट अहिलेको लागि मैले मानौँ यसमा 30 दिएँ भने चाहिँ यसको 30 भयो र यसलाई पनि तपाईँ के गर्न सक्नुहुन्छ त अर्बिट गरेर मजाले हेर्न सक्नुहुन्छ पिरामिड जस्तो सेप बनिसक्यो फेरि अर्को सेप आउँछ हाम्रो वेज भनेर छ वेज भनेको एउटा अब सिम्पल मसिन जस्तो पनि भयो अब यसमा हुन्छ इन्क्लाइन प्लेन हुन्छ यहाँ हेर्न सक्छौँ हाम्रो एउटा इन्क्लाइन प्लेन छ अब यो इन्क्लाइन चाहिँ कताबाट बनाउने त स्लोपिङ कतातिर बनाउने त अहिले हेऱ्यौँ भने यो डाउन स्लोपिङ छ भने डाउन स्लोपिङ कतातिर बनाउने त्यो पोइन्टलाई यसमा हेऱ्यौँ भने यो वान पोइन्टमा सुरुमा क्लिक गर्ने फर्स्टमा त्यो पोइन्टमा क्लिक गर्ने अनि सेकेन्डमा अर्को एउटा प्लेन गर्ने र यसको हाइट जुन छ इन्क्लिनेसन चाहिँ वान पोइन्टकै माथितिर के भइरहेको छ त माथिबाट तल चाहिँ स्लोप हुन्छ र त्यो पनि हेरौँ त्यही भएर जसको यसको लागि चाहिँ सुरुमा मैले स्पेसिफाई फर्स्ट पोइन्ट चाहिँ हामीले मैले यतातिर दिएँ अनि त्यसपछि यसको लेन्थ कति बनाउने त अहिलेको लागि यसको लेन्थ भनेको लमाउन मैले 25 दिएँ र विड्थ भनेको अहिलेको लागि ओके 25 नै दिउँ एउटा स्क्वायर टाइपको र यो बनाएर इन्टर गरेँ र अब मैले हाइट गऱ्यो भने यसको जुन मैले फर्स्ट पोइन्ट जहाँ क्लिक गरेको थिएँ त्यो पोइन्टबाट चाहिँ मैले यसलाई उठाउन सक्छु यसरी अथवा डाउन पनि उठाउन सक्छु त्यो भयो अब माथि उठाउने बेला चाहिँ कसो भयो त हाम्रो फर्स्ट पोइन्टबाट कति हाइट दिने त ओके 15 त मैले यसमा चाहिँ 15 गर्छु सो यो चाहिँ के भयो त हाम्रो अहिले लेफ्ट टु राइट होइन लेफ्ट टु राइट चाहिँ यसरी स्लोपिङ भइरहेको छ जस्तो देखियो अब यदि मानौँ मैले राइटदेखि लेफ्ट यस्तो स्लोपिङ गरेर आउनु पऱ्यो भए त्यो बेला चाहिँ कसरी गर्ने त सुरुमा यो पोइन्टलाई चाहिँ यताबाट सेलेक्ट गर्ने अनि यो पोइन्टबाट यसरी कति बनाउने त अब अहिलेको लागि ल मानौँ मैले यतिको सेप बनाउनु पर्नेछ भने यहाँसम्म क्लिक गर्छु र अब के हुन्छ त मेरो फर्स्ट पोइन्टबाट यसको स्लोपिङ चाहिँ यसरी हुने भयो फर्स्ट पोइन्टमा मैले जहाँ क्लिक गरेको थिएँ त्यहाँबाट आउने भयो
र यसको लागि अहिले 15 र 15 भयो र यसरी के बन्ने भयो त मेरो वेज पनि मजाले कम्प्लिट बन्ने भयो त्यसैले अर्को शेप रहेको छ यसमै हाम्रो टोरस भनेर रहेको छ टोरस भनेको हाम्रो डोनट टाइपको सुरुमा सेन्टर पॉइंट दिने सेन्टर पॉइंट भनेपछि यसको सेन्टर पॉइंट दिए र कति सम्मको बनाउने त यसको रेडियस भनेर हुन्छ अहिलेको लागि ल मानौ मैले 25 पे गरे 5 को चाहिँ यसको सेन्ट्रल को हाम्रो रेडियस भयो इन्टर त्यसपछि आउँछ यसको इनर रेडियस कति दिने त अब यो टोरस को भित्रको हामीले जूम गरेर हेर्यौ भने यहाँ हेर्न सक्छौ यसको माथि कति बनाउने त त्यो सेन्टरबाट कति माथि दिने यसको रेडियस जस्तै भयो यसको भित्रको इनर रेडियस कति दिनु त अहिलेको लागि हामी ओके अहिले हेर्ने बेला लगभग ओके यो चाहिँ फाइन देखिन्छ अहिलेको लागि 4 दियौ भने अब के हुने भयो त मेरो इनर रेडियस यसको 4 हुने भयो र एउटा टोरस को मज्जाको शेप डोनट टाइप अर टायर टाइप को एउटा शेप बनिसकेको छ दीज आर द बेसिक शेप्स जुन चाहिँ हाम्रो ऑटोकैड ले हामीलाई अगाडि नै बनाएर दिएको छ अब यसपछि हेर्ने छ अफाइले अब कुनै पनि शेपहरु कसरी बनाउने त त्यसको लागि अर्को हाम्रो मोडेलिङमै अर्को टुल रहेको छ एक्सट्रुड भन्ने एउटा अप्सन वाला छ अब यसमा पनि अरु अप्सनहरु पनि छन् लफ्ट रिवल्भ र स्वीप भनेर सुरुमा एक्सट्रुड को हेरौ अब यो हेर्नको लागि सुरुमा हामीले अब सर्टेन शेपहरु चाहिँ ड्र गर्न पनि हुन्छ अब मैले सुरुमा शेप बनाउनु पर्यो अब रेक्टेंगल बनाउने रेक्टेंगल चाहिँ हाम्रो एक्स वाई प्लेनमा हाम्रो अब ड्र हुन्छ सुरुमा मैले के गरे त यसरी एउटा रेक्टेंगल बनाए जति पनि दिन सक्छु अब कुन पॉइंट दिने भन्ने कुरा भयो यहाँसम्म बनाए अब त्यसपछि यसको भित्र मैले अर्को रेक्टेंगल पनि बनाउन छु अब यो बनाउनको लागि फेरि मैले रेक्टेंगलमा नगएर स्पेस थिच्यो भने फेरि मेरो के हुन्छ त जुन कमाण्ड अगाडि मैले युज गरेको थिए त्यही कमाण्ड चाहिँ युज हुन्छ फेरि पनि मैले के गर्न पर्छ त यसबाट मैले अर्को भित्र सर्टेन जति पायो त्यतिकै एउटा रेक्टेंगल ड्र गरे अब यसपछि हाम्रो रेक्टेंगल भइसक्यो अब अप्सन आउँछ हाम्रो एक्सट्रुड अब एक्सट्रुड ले के गर्छ त एक्सट्रुड मा क्लिक गर्यो भने यहाँ छ सेलेक्ट अब्जेक्ट टु एक्सट्रुड भनेर छ योले भनेको हाम्रो केही कुरालाई पनि ठुलो बनाउने हो जस्तो अब यो लाइन लाई मैले सेलेक्ट गरे अब्जेक्ट टु एक्सट्रुड योलाई क्लिक गरे भने अनिपछि इन्टर थिच्नु पर्यो इन्टर गरिसकेपछि अब हेर्यो भने यो अब्जेक्ट लाई मैले सर्टेन हाइट दिन सक्छु अब स्पेसिफाई हाइट भनेर छ अहिलेको लागि मानौ मैले कति गरे त जति पनि गर्न सक्छु र यहाँ हेर्नु भयो भने यहाँ मेरो यो भित्र अर्को लाइन रहेको थियो जुन लाइन त्यो लाइन के भएको छ त जस्ताको त्यस्तै त्यही नेर बसेको छ र मैले माथि गरे सर्टेन हाइट दिए 25 मिटर भने भने यो 25 मिटर चाहिँ मजाले माथि उठेको छ अब मैले मानौ अब त्यो लाइन मेरो यहाँ भित्र देखिएको छैन अब मैले सेम फिगर बनाउँछु अघिको जस्तै अहिले यो भित्र बनाए मैले एउटा रेक्टेंगल अब योमा यसको भित्र पनि मैले एउटा अफसेट दिन्छु अफसेटको लागि मलाई मानौ मैले अहिलेको लागि चाहिँ 10 मिटरको अफसेट दिए 10 मिटरको अफसेट यो अब्जेक्टबाट यो भनेको 2D को ड्रइङ भयो ओके यहाँसम्म बनाए अब फेरि पनि मैले एक्सट्रुडमा गए र अब मैले सुरुमा यो अब्जेक्टलाई सिलेक्ट गरे र फेरि यो अब्जेक्टलाई सिलेक्ट गरे र मैले इन्टर थिचे भने अब मेरो के हुन्छ त दुईटै अब्जेक्टहरू भित्र र बाहिरको जुन रेक्टेंगल बनाथेको थे दुईटै अब्जेक्ट के हुने भयो त यसरी चाहिँ एक्सट्रुड हुने भयो माथि मैले हाइट दिन सक्छु अहिलेको लागि यसमा 30 गरौँ र 30 भयो अब यहाँ हेर्नु भयो भने यहाँ के देखिन्छ त अहिले मैले दुईवटा रेक्टेंगल बनाएको थिएँ तल तर मैले जुन रेक्टेंगललाई सिलेक्ट गरेँ त्यो रेक्टेंगल मात्र माथि उठ्यो तर अब यसमा हेर्ने बेला मैले जुन दुईवटालाई चाहिँ सिलेक्ट गरेको थिएँ दुईटै माथि उठ्यो भनेपछि यसरी चाहिँ के हुन्छ त हाम्रो एक्सट्रुडले काम गर्ने भयो सो अब यसपछि हामीले जुनसुकै सेपमा पनि गर्न सक्छौँ अथवा यदि तपाईँले सर्कल ड्र गर्नुहुन्छ भने सर्कल पनि ड्र हुन्छ यसैमा ओके मैले सुरुमा एउटा सर्कल ड्र गरेँ यसरी सर्कल ड्र गरेँ त्यसपछि मैले के गरेँ त यसको बाहिर चाहिँ एउटा मैले ल रेक्टेङ्गल बनाएँ यसरी चाहिँ मैले रेक्टेङ्गल बनाएँ अब मैले के गर्न सक्छु त एक्सट्रुड गरेर सुरुमा मैले के गर्न सक्छु त यो हाम्रो सर्कललाई इन्टर हाने र सर्कललाई मैले सर्टेन हाइटसम्म एक्सट्रुड गरेँ त्यसपछि फेरि मैले एक्सट्रुड गर्नु पऱ्यो कुनलाई त योलाई भने चाहिँ योलाई मैले इन्टर गर्छु र योलाई पनि मैले सर्टेन हाइटसम्म के गर्न सक्छु त यसरी एक्सट्रुड चाहिँ गर्न सक्ने भयो सो यो अप्सन चाहिँ के थियो त हाम्रो एक्सट्रुडको र कुन अब्जेक्टलाई गर्ने हो त्यही अनुसार हामीले एक्सट्रुड गर्न सक्छौँ त्यसपछि अर्को छ हाम्रो लफ्ट भनेर रहेको छ लफ्ट अप्सन अब लफ्टमा सुरुमा इज लफ्टिङ भनेर छ सुरुमा त हामीले सेप बनाउनु पर्छ जनरली यो लफ्ट अप्सन भनेको हाम्रो कम्प्लिकेटेड सेपहरू बनाउनलाई चाहिँ हाम्रो युज हुन्छ यहाँ हामी हेर्न पनि सक्छौँ योमा क्लिक गऱ्यौँ भने यसले के कस्तो फङ्सन दिन्छ त यहाँ सुरुमा तिनवटा लाइन बनाएको छ र तिनवटा लाइनलाई नै यसले जोइन गरिदिएको छ एउटा कम्प्लेक्स सेप बनाउन हामी पनि हेरौँ त्यसै गरेर चाहिँ सुरुमा के बनाऊ भन्दाखेरि एउटा यसरी सर्कल बनाऊ ओके यो सर्कल भयो त्यसपछि के बनाऊ त यसको भित्र पनि अर्को पनि सर्कल बनाऊ यसरी नै अथवा हामी यसलाई अफसेट पनि गर्न सक्थ्यौँ ओके त्यो भयो र यसमा अर्को के बनाऊ त यसरी नै अर्को
object lai esari maile euta rectangle banaye aba yo ma maile ke garna sakchu ta arko tool haru pani raheko cha yaha hamro euta move tool bhanne raheko cha aba yelai move garnu paryo eslai move garna ko lagi maile ke garnu paryo ta y plane ma yelai move garnu paryo aile yadi hami heryau bhane yo hamro xy plane ma esari baseko cha aba yelai maile certain height ma raise garnu parne huncha tesko lagi chai maile ke garchu ta Move भन्ने टुल छ यसको लागि के गर्ने त योलाई मज्जाले क्लिक गर्यौ र यहाँ हाम्रो देख्न सक्छौ तीनवटा एक्सिस छ एउटा यो देखिन्छ हाम्रो ब्लु कलरको अर्को रेड र ग्रीन देखिन्छ ब्लु भनेको हाम्रो वाई एक्सिसमा मुभ गर्नलाई भयो रेड भनेको एक्स एक्सिस र ग्रीन भनेको वाई एक्सिस भयो अब मैले लाई हाइट सर्टेन हाइटमा मुभ गर्नु पर्छ भने मैले जेड एक्सिस लाई क्लिक गर्छु र यहाँबाट मैले अब जति माथि पनि लान सक्छु यो स्पेसिफाई हाइट भनेर छ अब अहिलेको लागि मैले यहाँसम्म मात्र गर्न पर्यो यहाँसम्म त्यसपछि मैले यो अब्जेक्ट लाई पनि मैले मुभ गर्नुपर्ने हुन्छ यसलाई पनि मुभ गर्छु म यो सर्कल लाई फेरि पनि यसलाई हाइट दिनु पर्यो कति हाइट सम्म त मज्जाले सिलेक्ट गरेर मैले अहिले यहाँसम्म मात्र भने यहाँसम्म सिलेक्ट गरे र त्यसै गरेर चाहिँ यदि मैले मुभ गर्नलाई यसलाई अब एक्स एक्सिसमा मुभ गर्नुपर्ने छ भने यसलाई मैले एक्स एक्सिसतिर गए यो रेडलाई मुभ गर्न सक्छु अहिले मैले गर्नु परेन सो मैले यहाँसम्म राखेँ अब हामी लफ्ट कीको चाहिँ युज हेर्छौँ अब यसलाई मैले अलि 3D अथवा रोटेट गरेँ भने यसको सर्टेन हाइट प्रोभाइड गरिसकेका छौँ हामीले अब के हेरौँ त लफ्ट कीको युज हेरौँ लफ्ट कीको लागि लफ्टमा जानुहोस् यसपछि हामी लफ्टमा जान्छौँ र यसले भन्छ सेलेक्ट क्रस सेक्सन इन लफ्टिङ अर्डर अब कुन अर्डरबाट यसलाई लफ्ट गर्ने त जोइन गर्ने भनेर भयो सुरुमा यो अब्जेक्टलाई जोइन गर सेलेक्ट गर्ने त्यसपछि यो अब्जेक्टलाई र त्यसपछि यो अब्जेक्टलाई जोइन गर्यो भने हाम्रो के भइसकेको छ त एउटा यस्तो कम्प्लिकेटेड सेप बन्यो र त्यसपछि इन्टर हान्ने र केलाई लफ्ट गर्ने त यो क्रस सेक्सनलाई र क्रस सेक्सन भयो र यो हाम्रो के बनिसकेको छ त एउटा कम्प्लिकेटेड सेप बनिसकेको छ यो हाम्रो अलिअलि कोन टाइपकै भन्नुपर्छ त्यसरी बनाउन सक्छौँ र यसमा अरू पनि गर्न सक्छौँ अब जस्तोको लागि हामी अर्को पनि हेरौँ यसमै मैले एउटा यो सर्कल बनाएँ त्यसपछि के बनाएँ योभित्र मैले अर्को सानो सर्कल बनाएँ ओके यसकै माथि यो सर्कल फेरि यसको माथि सेम स्पेस की थिचेर यसकै माथि मैले के गरेँ त एउटा सानो सेप बनाएँ र फेरि मैले यसको माथि थिचेर चाहिँ एउटा अर्को योभन्दा ठुलो सेप बनाएँ यसरी अब यसलाई अलि हेर्न गाह्रो भयो भने मैले यहाँसम्म बनाएँ अब म सबैले चाहिँ यसमा हाइट दिन्छु यो भनेको हाम्रो के थियो त सेकेन्ड सरी यो भनेको सेकेन्ड लार्जेस्ट सर्कल छ त्यही भएर यसलाई मैले सर्टेन अब सबैभन्दा माथि लान्छु ओके यतिसम्म भयो भने हुन्छ होला यहाँसम्म लगेँ फेरि पनि लफ्ट कीमा जाने त्यसपछि योलाई यो अप्सन फर्स्टमा त्यसपछि हाम्रो यो त्यसपछि यो र त्यसपछि यो अप्सन भन्यो भने हाम्रो यहाँ के भइसकेको छ त एउटा टाइप अफ इन्टर इन्टर थिच्ने दुईचोटि र हाम्रो के भइसकेको छ त एउटा कम्प्लेक्स सेप यसरी चाहिँ बनिसकेको छ सो यो थियो हाम्रो लफ्ट की त्यसपछि आउँछ हाम्रो अर्को कमान्ड रिभल्भ भनेर आएको छ यो रिभल्भ भनेको जनरली हाम्रो कुनै पनि एउटा सर्कुलर कुनै पनि कम्प्लेक्स एउटा सर्कुलर सेप बनाउनु छ भने त्यो बेला हाम्रो यो रिभल्भ कीको युज हुने हुन्छ जस्तो फर इक्जाम्पल अहिलेको लागि हेरौँ एउटा मैले पोलिलाइन लिएँ अब यसमा लाइन र पोलिलाइन कुन भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ यो भनेको एउटा पोलिलाइन र यो भनेको लाइन मात्र पोलिलाइनमा के हुन्छ त एउटा कन्टिन्युस लाइन हुन्छ यो अब जति पनि मैले ड्र गरेँ भने यो कन्टिन्युस लाइन हुने भयो र लाइनमा त हाम्रो जहाँनिर मैले क्लिक गरेँ यो सेपरेट सेपरेट लाइन हुन्छ त्यो कुरो त हामीले 2Dमा पनि हेरिसकेका अब एउटा मैले एउटा पोलिलाइन लिएँ पोलिलाइन लिइसकेपछि मैले सुरुमा एउटा सेप बनाउँछु अहिलेको लागि जनरली यो लफ्ट रिभल्भ की भनेको हाम्रो एउटा कलमहरू होइन सर्कुलर कलमहरू डिजाइन गर्नुको लागि हुन्छ अहिले मैले एउटा सेप दिएँ यो सेप भनेको ल मानौँ सुरुमा मैले यस्तो दिएँ त्यसपछि मैले यसरी फेरि यसरी यसरी अनि यो दिएँ एउटा यो अब तपाईँ जुनसुकै सेपमा पनि बनाउन सक्नुहुन्छ कलम बनाउनको लागि अनि यहाँनिर सानो छ यहाँनिर अनि सानो छ यहाँनिर अनि सानो र यहाँनिर भने ओके यहाँनिर मैले अलि ठुलो दिएँ अरूभन्दा फेरि पनि यो सिधै तलतिर यहाँ पनि तलतिर र यसपछि मैले के गरेँ त यसलाई इन्ड गर्नको लागि यो पोइन्ट र त्यसपछि यो पोइन्टलाई जोइन गरेँ अब यो मेरो के भइसकेको छ त एउटा पोलिलाइन बनिसकेको छ एउटा सेप बन्यो कम्प्लेक्स सेप अब यसपछि मेरो रिभल्भ कीको कुरा आउँछ रिभल्भ भने चाहिँ यसलाई अब हामीले
एकदमै फास्ट स्पिन गर्यौँ भने होइन यु एक्सिसबाट फास्ट स्पिन गर्यौँ भने यसले कस्तो सेप बनाउँछ त त्यस्तै सेप बनाउने भनेको चाहिँ रिभल्भले भयो यसलाई जस्तो हामीले यसमा देख्न पनि सक्छौँ अप्सनमा रिभल्भ भनेको यसले चाहिँ अब सर्टेन एउटा लाइन दिएको छ अनि त्यो लाइनलाई अर्को लाइनको उसमा रिभल्भ गर्यो भने कस्तो सेप बनाउँछ त त्यही सेप बनाएर दिएको छ अब यसपछि हामी रिभल्भमा क्लिक गरौँ रिभल्भमा क्लिक गरिसकेपछि यसले भन्छ सेलेक्ट अब्जेक्ट टु रिभल्भ कसलाई रिभल्भ गर्ने हो त ओके यसलाई रिभल्भ गर्नु भने चाहिँ मैले यो अब्जेक्टलाई सेलेक्ट गरेँ र इन्टर हान्छु त्यसपछि यसले के भन्छ त स्पेसिफाई एक्सिस स्टार्ट पोइन्ट भनेर भन्छ मानौ एक्सिसको स्टार्ट पोइन्ट मैले यो एजलाई दिएँ र अर्को एक्सिस भनेको त्यसपछि अर्को अप्सन भनेको यसमा के रहेको छ त स्पेसिफाई एक्सिस इन्ड पोइन्ट ओके मैले यहाँसम्म चाहिँ स्पिन गर्नुपर्ने हो यहाँसम्म क्लिक गरेँ क्लिक गरिसकेपछि अब तपाईँ यहाँ हेर्नुभयो भने यसरी चाहिँ के बनाउन सकिन्छ त एउटा कम्प्लिट सर्कुलर सेपको कम्प्लेक्स फिगर चाहिँ बन्यो अब कति एङ्गलसम्म बनाउने त्यो एङ्गल तपाईँ स्पेसिफाई गर्न सक्नुहुन्छ कतिसम्म बनाउने अहिलेको लागि मेरो जुनसुकै एङ्गलमा पनि बनाउन सक्छु मैले अर्थ मोड अन गऱ्यो भने अब मेरो 270, 180 अथवा 90 डिग्रीसम्म मात्र होइन त्यो सेपसम्म आउँछ अब तपाईँले मानौँ 360 बनाउनु पर्नेछ भने स्पेस क्लिक गर्नुभयो भने तपाईँको फुल सर्कल नै बन्ने भयो भनेपछि हाम्रो एउटा कम्प्लेक्स सेपको के बन्यो त यसरी एउटा कोलम यदि डिफ्रेन्ट सेपको बनाउनु पर्नेछ भने यस्तो टाइपको हामीले रिभल्भ कीको युज गर्न सक्छौँ त्यसैमा अर्को अप्सन रहेको छ हामीसँग स्विप भनेर रहेको छ स्विप त हामी धेरै युज गर्दैनौँ सो अहिलेको लागि हामीले हेरेनौँ र यो युज भयो भने त्यही बेला पनि हामी हेर्न सक्छौँ अहिलेको लागि मोडलिङमा अर्को मेन टुल रहेको छ त्यसपछि हाम्रो पुस पुल टुल भनेर रहेको छ यहाँनिर देख्न सकिन्छ सानो छ प्रेस पुल अब यो भनेको हाम्रो ड्रइङमा सबैभन्दा धेरै युज हुने टुल नै हो 3D अब यसको काम कसरी हो त्यो हेरौँ सुरुमा एउटा मैले रेक्ट्याङ्गल बनाएँ यसरी नै एउटा रेक्ट्याङ्गल बनाएँ र त्यसपछि यसको भित्र मैले फेरि पनि एउटा अर्को रेक्ट्याङ्गल बनाएँ ल मानौ 10 सेन्टिमिटरको अफसेटमा यसको भित्र अर्को बनाएँ अब मैले पुस पुल गर्नको लागि यहाँ पुस पुल भनेर चाहिँ यसमा सरी प्रेस पुल यसलाई पुस पुल पनि भन्न सक्छौँ प्रेस पुल भनेर छ अब के गर्ने त यसलाई मैले यसको भित्रमा जानु पऱ्यो र अब यो लाइनलाई मैले यदि सेलेक्ट गर्यो भने यो होल फिगर नै मेरो के भयो त यसरी मैले सेम एक्सुटको जस्तै काम गर्छ एक्सुटको जस्तै काम गर्छ यसले तर अब सर्टेन एउटा फरक छ अहिलेको लागि म 50 ओके 50 मिटरसम्म उठायो भने मैले यो चाहिँ यसरी चाहिँ के हुन्छ त एक्सुट जस्तै भयो तर यसको सर्टेन एक्सुटभन्दा पनि धेरै युज हुन्छ यो अब यो किन त्यो कुरा पनि अहिले हेरौँ हामी फेरि पनि म यसमा हेरौँ टेटको उसमा यो अलि हेभी पनि चल्न सक्छ यो टुल युज गर्ने बेला धेरै ऊ भएर सो यो भयो अब त्यसपछि हामी के गरौँ त प्रेस पुल गरौँ अब प्रेस पुल गर्नलाई हामीले के गर्न सक्छौँ त सेलेक्ट अब्जेक्ट अर बााउन्ड्री एरिया भनेर छ अघि हामीले एक्सक्युट गर्ने बेला चाहिँ के हुन्थ्यो त यो लाइनलाई सेलेक्ट गऱ्यौँ भने यो होल यो भित्रको होल एरिया नै के हुन्थ्यो त हाम्रो मजाले एक्सक्युट हुन्थ्यो अब मानौँ मलाई यो यतातिरको मात्र होइन यति रिजन मात्रै एक्सक्युट गर्नु छ भने मैले के गर्नु पऱ्यो त यो दुइटाको बिचमा चाहिँ यो कर्सरलाई लाने र त्यसपछि के गर्ने त क्लिक गर्ने र अब मैले यसलाई माथि उठायो भने अब मेरो के हुन्छ त यो बीचको यो जुन लाइन थियो हाम्रो बीचको रिजन त्यो रिजन मात्रै के हुन्छ त यसरी हाम्रो एक्सट्रुड भएर माथितिर आउँछ र फेरि पनि के छ त यो भित्रको रिजन छ यो भित्रको रिजनलाई क्लिक गऱ्यो भने अब यो भित्रको रिजन चाहिँ सेपरेटली के गर्न सकिन्छ त पुस पुल यसरी हामीले गर्न सक्छौँ प्रेस पुल अथवा पुस पुल र प्रेस पुलले अर्को पनि हामी के काम गर्न सक्छौँ भन्दाखेरि अघि हामीले हेरेका थियौँ यहाँनिर यसो हेऱ्यौँ भने हामीले एक्सट्रुड गरेर यो दुईवटा अब्जेक्टहरूलाई माथि लिएका थियौँ अब मानौ यो अब्जेक्टलाई मात्रै मैले अब पुस गरेर चाहिँ सर्टेन हाइटसम्म उठाउनु पऱ्यो भने त्यो बेला मैले के गर्न सक्छु त फेरि पनि प्रेस पुल की टुल युज गर्ने अनि अब्जेक्टलाई सिलेक्ट गर्ने मानौ यो अब्जेक्टलाई मैले सर्टेन हाइटसम्म रेज गर्नुपर्नेछ भने क्लिक गर्ने र अब मजाले मैले के गर्न सक्छु त यो हाइटसम्म मैले यसलाई यसरी मजाले माथि उठाउन सक्छु र त्यसै गरेर मैले यो एरियालाई घटाउन पनि सक्छु जस्तो मानौ यो सिलिन्डरको मैले तलसम्म लग्यो भने मेरो के हुन्छ त यो अब यसको हाइट डिक्रिज भइसकेको छ अथवा यसलाई पनि फेरि पनि गरौँ यसलाई तलसम्म लग्यो भने मेरो के हुन्छ त यो फेसलाई यदि बढाउनु पऱ्यो भने यसको यसरी बढाउन पनि सक्छौँ सो यो प्रेस पुल टुल चाहिँ हाम्रो धेरै युज हुने टुल हो हाम्रो यो ड्रइङमा त्यस सँगसँगै अर्को पनि टुल रहेको छ यहाँनिर हामी हेर्न सक्छौँ यसकै माथि पोली सोलिड भनेर रहेको छ पोली सोलिडले चाहिँ यो क्रिएट अ 3D वाल भनेको छ यसले चाहिँ एउटा 3D वाल जस्तै बनाउँछ अहिलेको लागि मानौ हेरौँ मेरो एउटा सर्टेन एरिया छ स्पेसिफिक एरिया छ मैले यतातिर युज गरेँ मानौ मेरो यो बााउन्ड्री छ यसरी चाहिँ मेरो मैले मानौ यो मेरो बााउन्ड्री हो भने मैले यो बााउन्ड्री बनाएँ अब यो बााउन्ड्रीको अलोङमा मैले के बनाउनु पऱ्यो त एउटा वाल बनाउनु पऱ्यो अब वाल बनाउनलाई मैले के गर्नुपर्छ त फेरि पनि प्रेस पुल गर्नु पऱ्यो भने मैले फेरि यसलाई क्लोज गरिराख्नु पऱ्यो यसरी सर्टेन लेन्थ दिनु पऱ्यो अनि पछि यसको विड्थ दिनु पऱ्यो कहाँसम्म गर्ने हो
फेरि यो गर्नु पर्यो यो गर्नु पर्यो र यो गर्नु पर्यो अनि फेरि मैले के गर्नुपर्छ त अब यसमा प्रेस पुल गरेर चाहिँ यसरी रिजन थान्ने र फेरि गर्ने तर यसलाई हामी डाइरेक्ट पनि गर्न सक्छौँ यदि मानौँ मसँग यो लाइनहरू छैन ओके यो लाइन पनि छैन यो लाइनहरू पनि छैन भन्यो भने मैले के गर्न सक्छु त अब डाइरेक्ट पनि यसलाई मैले सलिड बनाउन सक्छु त्यसको लागि चाहिँ यो लाइभ गर्ने त्यसपछि यहाँ देख्न सक्छौँ हामीले तलतिर यहाँ कमान्डमा पोली सोलिड स्पेसिफाई स्टार्ट पोइन्ट भनेको छ मैले 5 मिटरसम्मको विड्थ दिएँ र यसमा हाइट भनेको चाहिँ मैले स्पेसिफाई हाइट भनेको ल 10 दिएँ भने अब के गर्न सक्छु त मैले यो पोइन्टबाट यसरी अब जहाँ जहाँ जाने हो आफैले पनि ड्र गर्न सक्छौँ अथवा यो पोइन्ट भयो त्यसपछि यो पोइन्टमा जाने अनि यो पोइन्टमा जाने यो पोइन्टमा जाने यो पोइन्टमा जाने यसरी हामीले मेस चाहिँ एउटा क्रिएट गर्न सक्छौँ भनौँ न पजल मेस हुन्थ्यो जुन सेम तरिकाको सो यसरी गर्न सक्यौँ र लास्टमा स्पेस थिच्यौँ भने हाम्रो के भइसकेको त यो बााउन्ड्री बनिसकेको छ यसरी नै मानौँ हामीसँग एउटा सेप छ त्यो सेप मैले रेक्ट्याङ्गल बनाएँ अहिले मैले यसरी चाहिँ एउटा रेक्ट्याङ्गल दिएँ र यसको माथि मैले अर्को के गरेँ त यो सर्कल पनि बनाइदिएँ र अब यो सर्कललाई अहिले मैले पुस पुल गर्नु पऱ्यो भने प्रेस पुल गर्नु पऱ्यो भने यो मैले सर्कललाई सिलेक्ट गरेर मजाले प्रेस पुल गर्न सक्छु तर यदि मैले यो अब्जेक्टलाई अब मैले यो सिलिन्डर छ अथवा अहिलेको लागि रह्यो रेक्ट्याङ्गल नै भनौँ यो रेक्ट्याङ्गललाई मैले के गरेँ त सर्टेन हाइटसम्म माथि मुभ गरेँ मैले यसरी चाहिँ सर्टेन हाइटमा मुभ गरेँ जेड एक्सिसमा अब यसलाई हेर्नु पऱ्यो भने मेरो यहाँ के छ त मैले यहाँ अर्बिट गरेर पनि हेर्न सक्छु यो मेरो एक्सवाई प्लेनभन्दा अलि माथि उठिसकेको छ यो अब यो भित्रको रिजनलाई मैले यदि प्रेस पुल गर्न चाह्यो भने यो हुँदैन रिजनै सेलेक्ट हुँदैन यो किन भन्दाखेरि हाम्रो एक्सवाई प्लेन हाम्रो यो माथि जाने बेला यसको एरियालाई चाहिँ हामीले उठाउने बेला यो प्लेन जुन छ हाम्रो सलिड अथवा एउटा यो अब्जेक्ट भनौँ सेप त्यो हाम्रो एक्सवाई प्लेनमा हुनुपर्छ तर अहिले भने हाम्रो यो एक्सवाई प्लेनमा छैन एक्सवाई प्लेन हाम्रो जुन यो एउटा यहाँ छ हामी देख्न सक्छौँ एक्स र वाई प्लेन भनेको यो छ तर त्योभन्दा सर्टेन हाइटमा छ त्यही भएर अब यसमा हामीले के गर्नुपर्ने हुन्छ त एउटा एक्सवाई प्लेन हामीले यसमा दिनुपर्ने हुन्छ त्यसको लागि हामीले एउटा नयाँ टुल चाहिँ के युज गर्न सक्छौँ त एउटा युसिएस भनेर छ एउटा एक्स वाई प्लेनलाई हामीले मुभ गर्नको लागि युसिएस प्लेन भनेर जुन भनेको जेड एक्सिस भेक्टर छ अब जेड एक्सिस भेक्टर डिफाइन गर्ने अब जेड एक्सिस भेक्टर डिफाइन गर्नको लागि चाहिँ योमा क्लिक गर्ने जेड एक्सिस भेक्टर यहाँ कोअर्डिनेट्सको जेड एक्सिस भेक्टरमा जाने र त्यसपछि कुनै पनि जुन सेपमा लाई हामीले एक्सवाई प्लेनमा चेन्ज गर्नुपर्ने हो अथवा एक्सिस जानेर चाहिँ हामीले मुभ गर्नुपर्ने हो त्यहाँनिर चाहिँ यो पोइन्टलाई सेलेक्ट गर्ने अनि यो पोइन्टलाई सेलेक्ट गरौँ यो पोइन्टमा सेलेक्ट गर्ने सेलेक्ट गरिसकेपछि यसले अब जेड एक्सिसको डिरेक्सन बता भन्छ अब कतातिर बनाउने त जेड एक्सिस र जेड एक्सिस अलवेज हामीले माथितिर नै बनाउने त्यही भएर हामी के गर्न सक्छौँ त यसरी जेड एक्सिस भने चाहिँ यो माथितिरको डिरेक्सनलाई चाहिँ देखाइदिने र एक्स एक्सिस अब यतातिर बनाउने अथवा यतातिर लिने त्यो आफ्नो उसको भयो अहिलेको लागि ल मानौँ मैले यतातिर दिएँ भने त्यसै चाहिँ के गर्न सक्छु त मैले यसलाई ओके वाई एक्सिस जेड एक्सिसलाई माथि लिनु पऱ्यो त्यही भएर जेड एक्सिसलाई माथि गर्ने र क्लिक गरिदिने अब हाम्रो यो प्लेन जुन छ प्लेन हाम्रो अब सेपरेट भइसकेको छ तलको प्लेन माथि आइसक्यो अब हेऱ्यौँ भने यो हाम्रो प्लेन के भइसकेको छ त यो रेक्ट्याङ्गलमा आइसकेको छ सर्टेन हाइटमा जुन थियो अब योलाई हामी के गर्न सक्छौँ त प्रेस पुल गर्न सक्छौँ प्रेस पुल टुल रे भने अब यो रिजनलाई हामी के गर्न सक्छौँ त मजाले अब उठाउन सक्छौँ र यो प्रेस पुल हुने भयो अब त्यसै गरेर नै हामीले यो टुल पनि हामीलाई काम लाग्ने हुन्छ कुनै बेला यो ड्रोर र विन्डोजहरू बनाउने बेला हाम्रो 3Dमा सो यो पनि यो टुल एकदमै युजफुल टुल हो र फेरि पनि अब हाम्रो यो जेड एक्सिस अथवा एक्स वाईलाई चाहिँ हामीले सेम अगाडिकै बेस एक्सिसमै अथवा बेस पोइन्टमै लानु पऱ्यो डिफल्ट पोइन्टमा लानु पऱ्यो भने फेरि के गर्ने त कमान्डमा UCS भनेर टाइप गर्ने अनि पछि त्यसपछि इन्टर थिच्ने र हाम्रो के भइसकेको छ त एक्सिस हाम्रो जुन एउटा डिफल्ट पोजिसन थियो अगाडिको ओरिजिन त्यही ओरिजिनमा यहाँ मजाले फर्किसकेको छ सो यो टुल पनि एकदमै युजफुल टुल हो अब यसपछिको टुल भनेको हाम्रो एउटा अर्को टुल रहेको छ सलिड युनियन भनेर सलिड युनियन भनेको अब यहाँ देख्न सकिन्छ दुईवटा एउटा अब्जेक्ट छ भने दुईवटा अब्जेक्टलाई यसले एकदमै मर्ज गरिदिएको छ जस्तो यहाँमा पनि फेरि पनि हामी हेरौँ अहिलेको लागि हामी फेरि पनि के ड्र गरौँ त एउटा यसरी नै मैले योलाई चाहिँ ड्र गरेँ अहिले एउटा रेक्ट्याङ्गल ड्र गरेँ र यसको माथि मैले के गर ड्र गर्छु त अर्को एउटा मैले मानौँ सिलिन्डर ड्र गरेँ राइज गरेँ
अब मैले यो हेर्यो भने मेरो के छ त यो अब्जेक्टलाई मैले सिलेक्ट गर्छु र त्यसपछि यो अब्जेक्टलाई मैले सिलेक्ट गरे भने दुईवटा अब्जेक्ट के छ त सेपरेट छ अब यो दुईवटा अब्जेक्टलाई चाहिँ मैले मर्ज गर्न पर्यो एउटैमा बनाउनु पर्यो भने भने एउटा सलिड बनाउनु पर्यो भने त्यसको लागि चाहिँ मैले के गर्छु त सलिड युनियन भनेर गर्छु सलिड युनियनमा क्लिक गर्ने त्यसपछि के गर्ने त अब्जेक्टलाई सिलेक्ट गर्ने यो अब्जेक्ट लागि र यो अब्जेक्टलाई सेलेक्ट गर्ने र इन्टर थिच्ने र इन्टर थिचिसक्यो भने अब हामीले यो अब्जेक्टलाई सेलेक्ट गऱ्यौँ भने होल बोथ अब्जेक्ट चाहिँ के हुन्छ त सँगसँगै चाहिँ सेलेक्ट हुन्छ र दुइटै अब्जेक्टलाई अब हामीले मजाले यसरी चाहिँ मुभ पनि गर्न सक्छौँ सो यो पनि के हुन्छ त हाम्रो धेरै युजफुल टुल नै हो जस्तो योमा पनि हेरौँ यो अब्जेक्ट एउटा सेपरेट अब्जेक्ट छ यो अब्जेक्टलाई मानौँ एक्स डिरेक्सनमा मैले मुभ गर्न सकेँ भने मजाले मुभ गर्न सक्छु फेरि पनि मैले यसलाई चाहिँ यसरी मुभ गर्न सक्छु तर अब यदि मैले के गरेँ त यसरी नै अब सर्टेन यसमा पनि राख्न सक्छौँ हामीले यसरी नै यसमा राखेँ अब्जेक्ट दुइटै सेपरेट छ अब फेरि मैले सलिड युनियन गर्नु पऱ्यो भने सलिड युनियनमा यसरी जाने फेरि के गर्ने त सुरुमा अब्जेक्टलाई सेलेक्ट गर्ने यो अब्जेक्ट र यो अब्जेक्टलाई सेलेक्ट गर्ने र इन्टर हान्ने अब इन्टर हानिसके चाहिँ के भयो त यो बोथ अब्जेक्ट अब के भइसक्यो त हाम्रो दुइटै सँगै चाहिँ के भइसक्यो त यसरी मर्ज भइसकेको छ सो दिस इज द सलिड युनियन त्यसपछि यसमै रहेको छ अर्को टुल भनेको र यसैमा हाम्रो अर्को पनि हेरौँ अप्सन जस्तो फेरि पनि हामी के गरौँ त एउटा मैले एउटा बक्स बनाएँ यसमा ओके यो बक्स यसरी र अहिलेको लागि भनौँ भने ओके सर्टेन यति नै बनाएँ र त्यसपछि अर्को भनेको मैले एउटा र हाम्रो सलिड युनियन गरिसकेपछि हामीले यसलाई सेपरेट चाहिँ गर्न सक्दैनौँ अब यसलाई मैले सेपरेट गर्न चाह्यो भने हाम्रो यो सेलेक्ट हुँदैन सरी सेपरेट चाहिँ हुँदैन अहिलेको लागि सेपरेट चाहिँ गर्न सक्दैनौँ सलिड युनियन गरिसकेपछि अर्को हाम्रो अप्सन के पनि रहन्छ त दुईवटा सेम अब्जेक्ट छ दुइटैलाई अब एउटै उमा बनाउनु पर्नेछ भने अर्को हाम्रो यहाँ ग्रुप भनेर पनि हुन्छ जस्तो मैले यो अब्जेक्टलाई सेलेक्ट गरेँ र यो अब्जेक्टलाई सेलेक्ट गरेँ र त्यसपछि जिआरओयुपी ग्रुप गरेँ भने अब मेरो के हुन्छ त यो दुईवटै अब्जेक्ट सेम भइसक्यो अब यसलाई मैले अब्जेक्टलाई मुभ गऱ्यो भने दुइटै सँगसँगै मुभ हुन्छ र त्यो हामी देख्न पनि सक्छौँ एउटा यो रेक्ट्याङ्गलमा क्लोज भइसकेको छ यो दुइटै सँगै भयो तर अब यदि मानौँ अब सर्टेन टाइमपछि हामीले यसलाई चाहिँ सेपरेट चाहियो भने हामी फेरि पनि के गर्न सक्छौँ त यो अब्जेक्टलाई सेलेक्ट गर्ने र अनग्रुप गर्ने युएनजिआरओयुपी अनग्रुप गऱ्यौँ भने फेरि के हुन्छ त अब हाम्रो यो अब्जेक्ट सेपरेट नै हुने भयो सिङ्गल जस्तो यो अब्जेक्टलाई पनि सिङ्गल र यो अब्जेक्टलाई पनि सिङ्गल हामीले सेलेक्ट गरेर यसलाई हामी के गर्न सक्छौँ त मजाले मुभ गर्न सक्छौँ र यो अप्सन भनेको चाहिँ हाम्रो जनरली डोर र विन्डोजहरू बनाउने बेला काम लागिरहेको हुन्छ हामीलाई र यसैसँग चाहिँ अर्को अप्सन पनि रहेको छ हामीसँग यहाँ छ हाम्रो सलिड सबट्र्याक्ट भनेर रहेको छ सलिडबाट चाहिँ केही अब्जेक्ट दुईवटा सलिड मर्ज भएको छ भने एउटा अब्जेक्टलाई चाहिँ हटाउनको लागि हाम्रो जनरली यो युज हुन्छ र यसलाई हामीले गर्नको लागि चाहिँ सुरुमा यो अप्सनमा जाने त्यसपछि सेलेक्ट अब्जेक्ट अब कुन अब्जेक्टलाई हटाउने त अहिले मानौँ मलाई यो अब्जेक्ट चाहिँ रन दिनुपर्नेछ बक्सलाई चाहिँ यही राखिराख्नुपर्नेछ र यो एउटा सिलिन्डरलाई हटाउनु पर्नेछ भने सुरुमा मैले के गर्छु त यो सिलिन्डरलाई सेलेक्ट गर्छु त्यसपछि इन्टर हान्छु यो फर्स्ट अब्जेक्ट सेलेक्ट भयो त्यसपछि अर्को अब्जेक्ट कसलाई सेलेक्ट गर्ने त अब हामीले मानौँ यो अब्जेक्टलाई सेलेक्ट गर्नुपर्ने हो यो अब्जेक्टबाट फर्स्ट अब्जेक्टलाई निकाल्नु पर्नेछ भने यो अब्जेक्टलाई सेलेक्ट गर्ने र इन्टर हान्ने र यहाँ हेऱ्यौँ भने हाम्रो के हुन्छ त यहाँ हाम्रो सेकेन्ड अब्जेक्ट जुन हामीले सिलेक्ट गरेका थियौँ त्यो अब्जेक्ट चाहिँ हाम्रो यहाँ डिलिट हुने भयो अब सेम हामी यहाँ पनि गर्न सक्छौँ अर्को भनेको अहिलेको लागि ओके यो अप्सनमा हेरौँ यो अप्सनमा मैले सुरुमा के गर्नु पऱ्यो त सबट्र्याक्ट गर्नु पऱ्यो अब कसलाई हामीले सबट्र्याक्ट गर्ने त अहिलेको लागि हेऱ्यौँ भने यो अप्सनबाट हामी यो अब्जेक्टलाई भनौँ न तलको अब्जेक्टलाई चाहिँ यदि हामीले काट्नुपर्ने छ भने यो अब्जेक्ट ओके यो अब्जेक्ट हो यो अब्जेक्टबाट यसलाई सेलेक्ट गरेँ यो अब्जेक्टबाट कसलाई काट्ने त यो अब्जेक्टलाई काट्ने अनि चाहिँ यो अब्जेक्टलाई सेकेन्डमा सेलेक्ट गर्ने र इन्टर थिच्यो भने हाम्रो सेकेन्ड सेलेक्ट गरेको अब्जेक्ट के भइसकेको छ त यहाँ काटिसकेको छ र यसपछि हामी के गर्न सक्छौँ त यो यसरी रिमुभ भएर आएको अब्जेक्ट यहाँ हामी हेर्न सक्छौँ सो यो पनि हाम्रो डोर विन्डोजहरू बनाउने बेला अथवा अरू ठाउँहरूमा पनि हामीलाई यो टुलहरू चाहिँ काम लागिरहेको हुनसक्छ अथवा काम लाग्छ नै भनौँ त्यसैपछि अर्को हाम्रो एउटा अगाडि नै जानी राख्ने टुल भए पनि हुन्छ अथवा अर्को भए पनि भयो अलिक लागि मानौँ मैले कुनै पनि एउटा सेप बनाएँ त्यो पनि एउटा अर्को वेज पनि बनाएँ भनौँ यो वेजको लागि मैले कहाँनिर बनाएँ ओके यसरी गरेर चाहिँ सँगसँगै बनाएँ भनौँ यहाँबाट हाम्रो यतिको बन्यो र यसको चाहिँ हाइट मैले यसरी दिएँ अब योमा अर्को टुल भनेको हाम्रो छ यहाँ 3D मुभ र 3D रोटेट भनेर हुन्छ सुरुमा 3D मुभ भनेर छ 3D मुभमा क्लिक गऱ्यो भने हामीले के गर्न सक्छ यो अब्जेक्टलाई मुभ गर्नु पऱ्यो ओके यो अब्जेक्टलाई मुभ गर्ने
र इन्टर थिच्ने अब कता मुभ गर्ने त हाम्रो यो सेम अप्सन हो अब कतातिर मुभ गर्ने भनेर अघि जुन आएको थियो तीनवटा एक्सिस आउँछ अब मानौ हामीले वाई एक्सिसमा मुभ गर्ने सरी जेड एक्सिसमा मुभ गर्ने एक्स एक्सिसमा अथवा वाई एक्सिसमा अथवा डाइरेक्टली मुभ गर्नको लागि हामी के पनि गर्न सक्छौँ त अब्जेक्टलाई सिलेक्ट गर्ने अनि पछि हाम्रो सेम कर्सर नै आउने भयो अथवा कुनै एउटा पोइन्टबाट हामीले मुभ गर्नुपर्ने छ भने त्यो बेला के गर्ने त अब्जेक्टलाई सिलेक्ट गर्ने राइट क्लिक गरेर मुभमा जाने मुभ गरिसकेपछि अब एउटा बेस पोइन्ट सिलेक्ट गर भन्छ अब मानौ मलाई यो पोइन्टबाट सिलेक्ट गर्नुपर्ने छ यो पोइन्टबाट मुभ गर्नुपर्ने छ भने यो पोइन्टमा सिलेक्ट गर्ने अब यसलाई मुभ गर्ने कहाँसम्म मुभ गर्ने त अहिलेको लागि मैले यो अर्थ मोडलाई हटाएँ अब अहिले मैले ठ्याक्क यो अब्जेक्टको अथवा भनौँ यसको मलाई कहाँसम्म चाहियो त यो अब्जेक्टको यो एज चाहियो भने मैले यो अब्जेक्टको एजमा क्लिक गर्न सक्छु र के भइसक्यो त मेरो अब यो एजकै उसमा यो के भइसकेको छ त मुभ मजाले भइसकेको छ सो यो अप्सन पनि के भयो त हाम्रो 3D मुभको भयो अब जसरी पनि मुभ गर्न सकिने भयो र यसैसँग चाहिँ अर्को पनि अब्जेक्ट हाम्रो टुल छ फेरि पनि मैले एउटा वेज नै बनाएँ अहिलेको लागि यसरी नै यो र यसरी बनाएँ अर्को भनेको 3D हाम्रो रोटेट भनेर छ 3D रोटेट भनेपछि यो अब्जेक्टलाई यदि हाम्रो रोटेट गर्नु पऱ्यो कुनै पनि एउटा एक्सिसमा भने अब्जेक्टलाई सिलेक्ट गर्ने अनि त्यसपछि हाम्रो यहाँ रोटेट गर्ने रोटेटमा जाने अब रोटेट गरिसकेपछि ओके यहाँ यसरी चाहिँ हेरौँ फेरि स्पेस गऱ्यो भने सेम हुने रहन्छ अब कुन पोइन्टलाई हामीले कुन एक्सिसको अबाउटमा यसलाई रोटेट गर्ने त हाम्रो यो रेड एक्सिसमा गऱ्यो भने अबाउट वाई एक्सिसको अबाउटमा हुन्छ ओके अहिलेको लागि मैले अर्थो मोड अन गरेँ किन भन्दाखेरि एउटा फिक्स फोर डिरेक्सनमा मुभ गर्नको लागि ओके वाई एक्सिसको अबाउटमा मुभ गरौँ अब यसलाई मैले यसरी गरेँ भने अब कुन कुन अबाउटमा मुभ गर्ने त यो वाई एक्सिसको अबाउटमा कुन ठाउँ कसरी मुभ गर्ने त्यो हुन्छ अहिलेको लागि मैले मानौँ यसरी मुभ गर्नुपर्ने छ भने वाई एक्सिसको अबाउटमा भयो अब रेड एक्सिस रेड भनेको हाम्रो एक्स एक्सिसको अबाउटमा एक्स एक्सिसको अबाउटमा कहाँ कहाँ मुभ गर्ने त अब कसरी यसलाई रोटेट गर्ने त्यो कुरो पनि के गर्न सकिन्छ त यहाँबाट हेर्न सकिन्छ फेरि पनि अब यो जेड एक्सिसको अबाउटमा भने चाहिँ जेड एक्सिसको अबाउटमा यसलाई अब कतातिर मुभ गर्ने त्यो कुरो पनि हामी मजाले यसको एङ्गल पनि हेर्न सक्छौँ या स्पेसिफाई रोटेसन एङ्गल त्यो पनि हुन्छ यसरी मुभ गर्ने अथवा यसलाई हामीले यदि अर्थ मोडलाई अफ गऱ्यौँ भने अब के गर्न सक्छौँ त हामी यसको अबाउटमा सरी अब हामी यसको अबाउटमा यसलाई मजाले मुभ गर्न सक्छौँ अब जुनसुकै एङ्गलमा पनि हामी जति पनि यसलाई यसरी मजाले रोटेट गर्न सक्छौँ सो अहिलेको लागि हाम्रो यसरी चाहिँ रोटेट भयो र यो यसरी हेऱ्यौँ भने हाम्रो अलि छड्के भइसकेको छ सो दिज आर अल द बेसिक टुल्सहरू जुन हाम्रो 3D मोडलिङमा काम लाग्छ र यो टुलहरूलाई नै हामीले प्र्याक्टिस गरेर हामी पछि 3D मोडलिङमा पर्फेक्ट चाहिँ हुन सक्छौँ सो आजको भिडियोको लागि चाहिँ यति नै तपाईँलाई यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न त नछुटाउनुहोला सो थ्याङ्क यू फर वाचिङ